ल हेर डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन सल्भ गर्दाखेरि जहिले के हुन्छ, जहिले तिमीहरूलाई कन्फ्युज भइरहेको हुन्छ के कता जाने कता के गर्ने भनेर। सुन, कपीमा जुन कपी हुन्छ नि त्यसलाई यसरी प्लस गराऊ के फर्स्टमा कपीको लाइनलाई। इन्स्ट्रक्सन राम्रोसँग सुन है, किनभने यसमा तिम्रो सबै क्वेसन पढ्ने हो, बाँकी भर्बल तिम्रो टेक्निक हो, क्वेसन पढे अनुसार गर्दै जाने हो। कसरी गर्ने त्यो टेक्निक मात्रै सिकाउने यसमा। हेर अरू ट्रिक श्रिक भन्ने केही हुँदैन, कसरी गर्ने टेक्निक सिकाउने यसमा, ट्रिक हुँदैन है। ल यता हेर, यो भइसकेपछि यता माथि चाहिँ अलवेज नर्थ हुन्छ के, तल अलवेज साउथ हुन्छ, यता अलवेज इस्ट हुन्छ, यता अलवेज वेस्ट हुन्छ। बुझ्यौ नि, यो कुरा क्लियर हो। माथि के हुन्छ, माथि नर्थ, यता इस्ट, यता साउथ, यता वेस्ट। मैले ठुलो अक्षरमा पनि लेख्थे हो, इस्ट वेस्ट नर्थ साउथ हुन्छ। रेकर्ड छ है, रेकर्ड हुन्छ है, तिमीहरूले पाउँछौ है रेकर्ड क्लास। ल अनि हेर, अब तिमीहरूले सल्भ गर्दाखेरि जहिले यसरी डाइरेक्सन दिइसक्यो भने अब क्वेसन पढ्दै जाऊ के। इस्टतिर गएको छ भने यहाँदेखि स्टार्ट गरेर इस्टतिर लग 50 मिटर इस्ट, त्यसपछि राइट घुम्या छ भन्छ भने अब यहाँदेखि राइट टर्न कता हान्ने भन्ने कन्फ्युज हुन्छ के। अनि प्राय घोकिरा हुन्छ, यदि इस्टतिर गइरहेछ भने राइट टर्न भनेको छ भने साउथतिर जाने, नर्थ टर्न भनेको छ लेफ्ट टर्न भनेको छ भने नर्थतिर जाने भन्दै घोकेर बसिरहन्छन्। त्यो घोकेर बस्नुपर्ने जरुरी छैन। हेर म ट्रिक दिन्छु तिमीहरूलाई। अहिले मसँग बोर्ड उल्टाउन मिल्दैन हो कि नै, तर हामीसँग त पेपर हुन्छ एक्जाममा, हामीले गर्ने त पेपरमा। मैले तिमीहरूलाई बोर्डमा सिकाउँदैछु हो, पेपरमा हेर सेम देखाएँ मैले, माथि नर्थ देखाएँ, तल साउथ देखाएँ, इस्ट देखाएँ, वेस्ट देखाएँ, ठिक छ। यो हाम्रो डाइरेक्सन हुन्छ। अब जस्तै कुनै पनि मान्छे इस्टतिर गइरहेको छ अरे, ठिक छ, इस्टतिर गइरहेको छ, इस्टतिर गइरहेको बेला उसले चाहिँ राइट टर्न हान्यो भने अब कता घुमाउने भन्ने कन्फ्युजन भयो भने के गर, हामी त यसरी अड्डेको हुन्छौँ नि, म जसरी अड्डेको छु हामी त्यसरी अड्डेको हुन्छौँ हो, म जसरी अड्डेको छु। अनि के गर्ने भन्दा अब यसलाई राइट टर्न हानेछ भनेपछि इस्टतिर गइरहेछ भनेपछि यसलाई इस्टलाई चाहिँ यसरी तिम्रो टाउकोतिर माथि गराऊ के, टाउकोतिर माथि पर्ने गरेर गराऊ। त्यसपछि यसको राइट टर्न भन्नुको अर्थ तिम्रो राइट टर्न जता हुन्छ त्यति हो। दायाँ फर्क्या छ यानि कि राइट टर्न छ भन्नुको अर्थ तिम्रो राइट कता छ, यता छ भनेपछि यसको राइट पनि यता हुन्छ, यता गयो। अब यहाँदेखि फेरि लेफ्ट हान्यो भने रे, ठिक छ, यता गइसकेपछि अब फेरि जाऊ, लेफ्ट भने कता हुन्छ, यता हुन्छ, अनि यता गयो, ठिक छ भने। अब तिमीलाई सोध्छ इनिसियल पोजिसनदेखि त्यो मान्छे अहिले कुन स्थानमा छ भनेर सोध्छ। हेर त कता छ, हेर त कता छ, यहाँ छ कि नै, इनिसियल यहाँ थियो, यहाँ पुगेको छ लेफ्ट टर्न हान्दै गएर हो भनेपछि कुन डिस्टेन्समा रहेछ, साउथ इस्टमा रहेछ। यसरी निकाल्न सक्छौ, डिस्टेन्स भन्दा पनि अहिले डाइरेक्सन है, साउथ इस्ट। अब हेर, अब यो नर्थ यो इस्ट भएपछि त यो नर्थ इस्ट हुन्छ भन्ने तिमीलाई थाहा छ मजाले, नर्थ इस्ट हुन्छ हो। अनि अरू कुरा यहाँ भनिदिन्छु है, बोर्डमै भनिदिन्छु पेपरमा भन्दा। हेर अब यो इस्ट भएपछि यो के हुन्छ, नर्थ इस्ट, पूर्व उत्तर के नेपालीमा हो। अनि यो के हुन्छ, साउथ इस्ट। र सुन, नर्थ र इस्ट बीच के, यो जुन नर्थ र इस्ट बीच एंगल कति हुन्छ, 90 डिग्री हुन्छ कि हुँदैन भन। नर्थ र इस्ट बीच एंगल 90 डिग्री हुन्छ नि, यति कुरा त थाहा छ नि। भनेपछि इस्ट र नर्थ इस्ट बीच कति हुन्छ त एंगल, 45 डिग्री हुन्छ के। इस्ट र नर्थ इस्ट बीच एंगल कति हुन्छ, 45 डिग्री हुन्छ। त्यसै गरी नर्थ इस्ट र साउथ इस्ट बीच एंगल कति हुन्छ, 90 डिग्री हुन्छ। नर्थ इस्ट र साउथ इस्ट बीच 90 डिग्री हुन्छ। त्यस्तै नर्थ वेस्ट अनि यो साउथ वेस्ट। यति कुरा क्लियर छ कि छैन भन, एंगल पनि क्लियर छ कि छैन भन। ल यति कुरा क्लियर छ कि छैन, ल यति कुरा क्लियर छ भने अब यता हेर, ल यति कुरा क्लियर छ भने अब यता हेर। कहिलेकाहीँ हामीलाई के सोध्छ, कहिलेकाहीँ त सिधै भन्यो रे पूर्वतिर गइरहेछ पश्चिमतिर गइरहेछ भनेर, ठिक छ। तर कहिलेकाहीँ यसलाई मैले फेरि इरेज गरेँ, सुरुदेखि गरेँ है। कहिलेकाहीँ के भन्छ हामीलाई, कुनै पनि मान्छे पूर्व उत्तर फर्केर बसेको छ भन्छ के, पूर्व उत्तर फर्केर अथवा नर्थ इस्ट है, नर्थ इस्ट फर्केर, नर्थ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, यो साउथ भयो। हाम्रो कपीमा देखाउँदा अलवेज डाइरेक्सन यही हुन्छ है। तिमीहरूको फिजिक्समा पनि यही हुन्छ, केमिस्ट्रीमा पनि यही हुन्छ, सोशलमा पनि यही हुन्छ, जियोग्राफीमा पनि यही हुन्छ। म्याप गराउँदा पनि ख्याल गर्छौ किन, यसरी म्याप गराएर यसरी नर्थ गराओ हो कि नै, त्यो भनेको यही डाइरेक्सन देखाओ है, सबैमा यही हुन्छ। त्यही भएर तिमीहरूले कपीमा पनि यही गर। अनि हेर, अब कुनै पनि मान्छे के भन्छ, कुनै पनि मान्छे चाहिँ पूर्व उत्तर फर्किरहेको छ अरे, पूर्व उत्तरतिर फर्किरहेको छ अरे, ठिक छ। पूर्व उत्तरतिर फर्किरहेको छ,
यहाँदेखि उसले क्लकवाइज डाइरेक्सनमा 90 डिग्री टर्न हान्यो भन्छ के, क्लकवाइज डाइरेक्सनमा 90 डिग्री। अब हेर क्लकवाइज डाइरेक्सन भने के, एन्टी क्लकवाइज डाइरेक्सन भने के, त्यो बुझ्नु पर्यो के। क्लकवाइज डाइरेक्सन भनेको घडी जसरी घुम्छ नि, घडी कसरी घुम्छ, 12 1 2 भएपछि यसरी घुम्छ नि, घडी यसरी घुम्छ नि, हो यो घडी घुम्ने दिशा भने क्लकवाइज डाइरेक्सन। एन्टी क्लकवाइज भनेको घडी घुम्नेको ठ्याक्कै विपरीत, यसरी घडी घुम्नेको ठ्याक्कै विपरीत एन्टी क्लकवाइज डाइरेक्सन। अब हेर कुनै पनि मान्छे पूर्व उत्तरतिर फर्किरहेको थियो, उसले 90 डिग्री क्लकवाइज डाइरेक्सन घुम्यो भन्नुको अर्थ यहाँ त 45 हुन्छ भन्ने थाहा थियो, हो यहाँदेखि 90 डिग्री क्लकवाइज घुम्नुको अर्थ यतातिर आयो कि नै, हो कि नै, यहाँ आयो, हो। अनि फेरि के भन्छ, यहाँदेखि चाहिँ त्यसले फेरि 45 डिग्री चाहिँ एन्टी क्लकवाइज डाइरेक्सन घुम्यो भन्छ, ठिक छ। फेरि 45 यहाँ थियो, फेरि 45 डिग्री एन्टी क्लकवाइज भनेपछि कसरी घुम्नु पर्यो, यसरी उल्टरी घुम्नु पर्यो। 45 डिग्री भने यति हो कि नै, तिमीलाई 45 90 यतिमै मात्रै भने हुन्छ है, कि त 90 + 45 गरेर कति हुन्छ 135 डिग्री, कि 135 डिग्री घुमाउँछ, 45 90 को बिचमै घुमाउँछ, अरू घुमान्न, बिचको एंगल दिँदैन इक्जाममा, ढुक्क हो। अनि अब फेरि के गर्यो, एन्टी क्लकवाइज डाइरेक्सनमा 45 डिग्री घुम्यो भने यसरी घुमाइ, हो 45 डिग्री घुम्यो भने अब त्यो मान्छेले कुन दिशातिर फर्किरहेको छ, अथवा इन व्हिच फेस इज ही फेसिङ भनेर भन्छ के, कतातिर फर्किएको छ भन त। पहिला यता फर्केको थियो, 90 डिग्री घुम्यो, साउथ इस्ट फर्क्यो, फेरि 45 डिग्री एन्टी क्लकवाइज घुम्दा कता फर्क्यो, इस्टतिर फर्क्यो कि फर्केन, इस्टतिर। सो फाइनल एन्सर इस्ट हुन्छ। यसरी चाहिँ हामीले क्वेसनलाई ट्याकल गर्नुपर्छ। डाइरेक्सन कसरी देखाउने त्यो पनि भन्दै मैले, हो तिमीहरूलाई, अनि डिग्रीको कुरा पनि गर्दै। अब हामी क्वेसनतिर जान्छौँ, ठिक छ। अब यति कुरा लगाऊ अनि त्यसपछि क्वेसन गरेर त झ्याम क्वेसन मिल्छ है। डिस्टेन्स एन्ड डाइरेक्सनको एकदम सजिलो हुन्छ, झ्याम क्वेसन मिल्छ। ल अब क्वेसन हेरौँ है, क्वेसन हेर। राम स्टार्ट टु वाक टुवर्ड्स ईस्ट। यो मैले तिमीहरूलाई युट्युबमा पनि हालिदिन्छु है, युट्युब च्यानलमा पनि हालिदिन्छु। जसले पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ त्यहाँहरूलाई चाहिँ युट्युब च्यानल चाहिँ ड्रिम डक्टर भनेर छ, त्यहाँ चाहिँ हामीले लोकसेवाको लागि अथवा सीईको लागि दुईटैको लागि तयारी को लागि चाहिँ म्याट भन्छ सीईमा, आइक्यू भन्छ लोकसेवामा, त्यो चाहिँ हामीले त्यहाँ हालिदिन्छौँ है। स्पेस नहानिकन सर्च गर्नुभयो भने आउँछ। ल र यो हाम्रो पेड क्लास हो, पेड क्लास पैसा तिरेर पनि तपाईँले लिन सक्नुहुन्छ है। आज चाहिँ टिकटकबाट लाइभ गरिदिएर पढाइदिएको। ल राम वाक towards east, after walking some distance he turns towards right, after walking some distance he turns toward right, and after some time he turns left, and after some time he turns left, and then he turn in 90 degree clockwise direction, and then he turn in 90 degree clockwise direction. In which direction he is going now? In which direction he is going now? ल अब यो क्वेसन सल्भ गर्न सक्नुपर्छ है तपाईले। म एन्सर हेर्छु, कसले एन्सर फास्ट दिने। ल राम स्टार्ट टु वाक टुवर्ड्स ईस्ट, राम चाहिँ पूर्वतिर गइरहेको छ। आफ्टर वाकिङ सम डिस्टेन्स अथवा राम वाक्स टुवर्ड्स ईस्ट जे भए पनि त्यही हो। आफ्टर वाकिङ सम डिस्टेन्स, केही डिस्टेन्स कभर गरिसकेपछि, केही दूरी पार गरिसकेपछि ही टर्न्स टुवर्ड्स राइट, दायाँ फर्किन्छ। एन्ड आफ्टर सम टाइम ही टर्न्स लेफ्ट, त्यसपछि केही
अलिकति अगाडि बढ्छ अनि फेरि बायाँ फर्किन्छ, देन इट टर्न्स इन 90 डिग्री क्लकवाइज डाइरेक्सन र 90 डिग्री चाहिँ क्लकवाइज डाइरेक्सनमा घुम्छ भने उसले चाहिँ कुन डाइरेक्सनतिर फेस गरिरहेको छ भनेको छ। ल मैले भनेको सिस्टम गर्नु के, कपी गराउनु। अब मैले त बोर्ड त पल्टाउनु मिल्दैन, कपी त पल्टाउनु मिल्छ नि, राइट लेफ्टको लागि के, राइट लेफ्टको बुझ्नको लागि हो। कपी गराएर पल्टाउँदै जानु। ल हेर्नुहोस्, पहिला सुरु के गर्ने भने मैले यस्तो प्याटर्न गराइहाल्नुहोस्, ठिक छ। यस्तो प्याटर्न गराएपछि यो नर्थ इस्ट वेस्ट साउथ, राम वाक्स टुवर्ड्स ईस्ट, राम चाहिँ पहिला पूर्वतिर गइरहेछ हो, यतातिर गइरहेछ। आफ्टर वाकिङ सम डिस्टेन्स ही टर्न्स टुवर्ड्स राइट, यहाँदेखि अब कता फर्क्यो भनेको छ, दायाँ फर्क्यो भनेको छ। दायाँ फर्क्यो भने कता हो, अब के गर्ने, यस्तो गराउनु अनि दायाँ, तपाईँको दायाँ जता पर्छ त्यता फर्काइदिनु, यानि कि दक्षिणतिर हुने रहेछ हो, दक्षिणतिर दायाँ फर्क्यो, केही डिस्टेन्स केही दूरी पार गयो दायाँ फर्केर हो। he turns towards right, walking some distance he turns towards right and after some time, र केही दूरी पार गरेपछि he turns left, फेरि के गर्यो, यहाँ आइसकेपछि उसले दायाँ फर्क्यो कि बायाँ फर्क्यो, बायाँ फर्क्यो, लेफ्ट टर्न हान्यो भनेपछि लेफ्ट टर्न कता हुन्छ, यता हुन्छ, लेफ्ट यता हुन्छ हो, लेफ्ट टर्न हान्यो, त्यसपछि लेफ्ट टर्न हान्यो एन्ड देन he turn in 90 डिग्री क्लकवाइज डाइरेक्सन, त्यसपछि के गर्यो भन्दाखेरि यतातिर गइरहेको थियो, यतातिर गइरहेको थियो, 90 डिग्री चाहिँ क्लकवाइज डाइरेक्सनमा घुम्यो भन्नु पर्छ, घडी घुम्ने दिशातिर 90 डिग्री घुम्यो भनेपछि यसरी घुमाइदिनु, यसरी घुम्यो भनेपछि यतातिर हिँड्यो हो कि नै, यहाँदेखि घुमेर यता आयो नि यतातिर हो, भनेपछि अब यो कुन दिशा हो, कुन दिशातिर गइरहेछ, दक्षिण दिशातिर, कुन दिशातिर गइरहेछ, दक्षिण दिशातिर, साउथ इज करेक्ट एन्सर। यति टेक्निक लगाएपछि डिस्टेन्स एन्ड डाइरेक्सनको जुनसुकै संसारको जुनसुकै एक्जाममा पनि फरक खाँदैन है, संसारको जुनसुकै एक्जाममा आएको क्वेसनमा पनि फरक खाँदैन है, डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन त बिगार्नै हुँदैन है। ल अब नेक्स्टमा जाम, अब अर्को क्वेसनमा जाम है, इजीबाट हार्डतिर जामला है हामी। A man goes 48 kilometer east and 64 kilometer north. ल अब यसले के भन्यो भने एउटा मान्छे चाहिँ पहिला सुरु पूर्वतिर 48 किलोमिटर गयो रे, त्यसपछि 64 किलोमिटर उत्तरतिर गयो रे हो। हामीलाई लेफ्ट टर्न भनेको छैन, सजिलो भएको हो कि नै, लेफ्ट टर्न भनेको छैन, लेफ्ट टर्न राइट टर्न जे भने पनि फेरि हामीलाई केही मतलब थिएन, किनभने हामीले ट्रिक सिकिसकेका छ हो, त्यसमा हामी कन्फ्युज हुँदैन। इन व्हिच डाइरेक्सन एन्ड एट व्हाट पोजिसन इज इन नाउ फ्रम स्टार्टिङ पोइन्ट भनेको छ। अब यसले के भन्यो भन्दा डाइरेक्सन मात्रै सोधेन के, कति दूरीमा छ त्यो पनि सोध्यो के, कति दूरीमा छ, हामीलाई दिशा पनि चाहियो, दूरी पनि चाहियो, डिस्टेन्स पनि चाहियो, डाइरेक्सन पनि चाहियो हो। अब पहिला जस्तै गरौँ, यो स्टार्टिङ पोइन्ट मानौँ, स्टार्टिङ पोइन्ट जहिले बिचकोलाई मान्ने भने हो, क्रस सेक्सन पोइन्टलाई, क्रस सेक्सनलाई यो नर्थ भयो, साउथ अनि वेस्ट इस्ट, के भनेको छ पहिला सुरु 48 किलोमिटर गयो हो, 48 किलोमिटर गयो 48, अनि त्यसपछि के गर्यो उत्तरतिर फर्केर 64 किलोमिटर गयो, उत्तरतिर फर्केर 64 किलोमिटर गयो। अब कहाँ भयो त्यो, यहाँ भयो हो, त्यो मान्छेको पोजिसन कहाँ भयो, यहाँ भयो। अब हेर एट व्हाट पोजिसन इज इट फ्रम स्टार्टिङ पोइन्ट भनेको छ, इन व्हिच डाइरेक्सन, कुन दिशातिर छ, यहाँ थियो त्यसको स्टार्टिङ पोजिसन, अहिले यहाँ छ भनेपछि कुन दिशामा छ, कुन दिशामा छ, पूर्व उत्तर नर्थ इस्ट डाइरेक्सनमा, कुन दिशामा छ, नर्थ इस्टमा छ। अब उसको दूरी कति छ भनेको छ के, पहिला 48 किलोमिटर यता गएको छ, त्यसपछि 64 किलोमिटर माथि गएको छ भनेपछि स्टार्टिङ पोइन्टदेखि उसको दूरी कति छ, यो हो कि नै उसको दूरी, उसको दूरी यो हो कि नै हो, यो हो के। हामीले कतिले के गर्छन् 64 प्लस 48 गरिदिन्छन् के सिधै, पहिला 64 किलोमिटर हिँड्यो अनि 48 किलोमिटर हिँड्यो, तर स्टार्टदेखि यहाँसम्मको दूरी निकाल्ने हो क्या हामीले, यो दूरी सोध्यो हामीलाई, यो दूरी सोधेको हो। अब त्यो दूरी कसरी निकाल्ने भन्दा एकजना पाइथागोरस
भन्ने व्यक्तिले हामीलाई थ्योरम दिएको थिए, हामीले 8, 9, 10 मा पढेको h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर इन केस अफ ट्रायंगल। अब हेर त यो ट्रायंगल बनेको छ कि छैन? यो ट्रायंगलमा यो हाइपोटेन्युस हुन्छ जे हामीलाई सोधेको थियो। अब यो र योमा एउटालाई p मान्दिने एउटालाई b मान्दिने। अब यहाँ एंगल बनाएको मान्यौं भने हामीले यहाँ एंगल बनाएको मान्यौं भने यो बेस हुन्छ, यो परपेन्डिकुलर हुन्छ। अब यसैमा राख्ने हो, हामीलाई h निकाल्नु पर्ने छ। h बराबर के हुन्छ? रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर हुन्छ हो। रुट अन्डर यो फर्मुला हो है, यो पाइथागोरस थ्योरमबाट आएको पाइथागोरस थ्योरम नै हो यो कतिलाई थाहा छ कि छैन? अब यो थ्योरम तर्फ जान थालेपछि फेरि यो डिस्टेन्स एन्ड डाइरेक्सन त बिर्सिन्छ, त्यही भएर यो मैले डाइरेक्ट फर्मुला लेखाइदिएँ। ठिक छ, यो कुराहरू पछि अन्यत्र कतै पढ्दाखेरि फेरि गरौँला अरू टपिकमा, यसकै टपिकमा। ल अब परपेन्डिकुलर कति छ? 64 छ p हो, p स्क्वायर प्लस b कति? 48 को स्क्वायर। ल अब हामीलाई यहाँ पर्यो के फसाद? अब हामीलाई यहाँनिर पर्यो फसाद। अब यो गर्दै जाँदाखेरि 64 र 48 दिएको छ हामीलाई। फसाद किन पर्यो भन्दाखेरि अब 64 को स्क्वायर गर्न त हामीलाई आउँदैन नि हो कि नै झ्याप्पै। पहिला 64 को स्क्वायर गर्नु छ, प्लस गर्नु छ, फेरि 48 को स्क्वायर जोड्नु छ दुईटालाई, फेरि रुट निकाल्नु छ। त्यसका बाजे अब हामीलाई क्याल्कुलेटर पनि दिएको छैन एक्जाममा हो। टाइम फेरि कति छ? सी को लागि 53 सेकेन्ड, लोकसेवाको लागि 45 सेकेन्ड। एउटा क्वेसन पढेर सल्भ गर्न, अनि कहाँदेखि भ्याउनु हो कि नै। अब यसलाई कसरी गर्ने भन्दाखेरि के गर्नु भन्दा यो दुईटाबाट जति धेरै कमन तान्न सक्नुहुन्छ नि, कमन नम्बर के त्यसलाई चाहिँ बाहिर कमन तान्दिनुस् के। दुईटाबाट कमन तान्दाखेरि मैले 16 लाई कमन तान्न सक्छु के, किनभने यो 64 भनेको 16 × 4 हुन्छ, 16 × 4 को स्क्वायर प्लस 48 भनेको 16 × 3 को स्क्वायर हुन्छ। भनेपछि मैले 16 लाई चाहिँ कमन तान्न सक्ने रहेछु हो। 16 लाई कमन ताने, 16 को स्क्वायरलाई चाहिँ कमन ताने, किनभने यो स्क्वायर योसँगै आउँछ। कति बच्यो? 4 को स्क्वायर प्लस 3 को स्क्वायर बच्यो, बाहिर रुट त छँदै थियो। 16 सिधै बाहिर निस्क्यो, 16 सिधै बाहिर निस्क्यो हो। अब 4 को स्क्वायर भने कति हो? 16, 3 को स्क्वायर 9, कति हुन्छ? कति दूरीमा रहेछ? 80 किलोमिटरमा। 80 किलोमिटर, 80 किलोमिटर कुन दिशातिर रहेछ? नर्थ इस्टतिर। यसरी चाहिँ गर्ने कोसिस गर्नु, यो भनेको सर्टकट मेथड, बुझ्नुभयो नि। यो यस्तो यदि ठुलो नम्बर दिएको छ भने भगवान कसम कमन आउने नै दिएको हुन्छ के, फेरि एक्जामिनरले भगवान कसम कमन आउने नै दिएको हुन्छ के। किनभने एक्जामिनरलाई पनि थाहा छ कि योसँग टाइम कम छ भनेर, उसले चाहिँ तपाईँको सिप जान्न खोजेको हो कि तपाईँले कसरी गर्न सक्नुहुने रहेछ त क्याल्कुलेसन फास्ट। कसले धेरै जानेछ भन्दा पनि कसले राम्रोसँग एक्जाममा एपियर हुन्छ त्यसले नाम निकाल्ने हो कि, धेरै जानेले नाम निकाल्दैन। धेरै जानेछ, ठिक छ, जानेछ, गर्न त जानेछ, तर यो पुरै खोलेर गर्न थाल्यो भने त यो एउटा क्वेसन सल्भ गर्दा त उसको 2-3टा क्वेसनहरू मिस जान्छ के, त्यही भएर। ल क्यामेरालाई होरिजेन्टल राख्ने, क्यामेरालाई होरिजेन्टल राख्दाखेरि फेरि उमा चाहिँ आउँदैन है, मोबाइलमा चाहिँ आउँदैन। यसैमा एडजस्ट गर, म पछि चाहिँ के अरे युट्युबमा अपलोड गरिदिँदा चाहिँ मिलाएर गरिदिन्छु। ल ल अहिलेसम्म क्लियर छ कि छैन भन। यो ट्रिक बुझ्यौ नि कसरी गर्ने? क्याल्कुलेसन बुस्टरको त मैले तिमीलाई तपाईँ ट्रिक दिएको छु हेर। अब तिमीलाई यो स्क्वायरको पनि ट्रिक दिइसकेको छु मैले, नदिएको त होइन फेरि हो कि नै। स्क्वायरको ट्रिक पनि दिइसकेको छु, त्यसरी पनि गर्न सक्छौ। 64 को स्क्वायर, 48 को स्क्वायर। 48 को त 2 सेकेन्डमै निकाल्न सक्ने होइन हामीले। 48 को स्क्वायर त हेरेरै निकाल्ने हो, कति? 2304 हुन्छ, हेरेरै निकाल्यो हो कि नै। त्यो सबै ट्रिकहरू मैले सिकाइदिइसकेको छु, युट्युबमा पनि अपलोड गर्दा छु, कुनै ट्रिक गर्दैछु कुनै गर्दै छैन। ल यतिसम्म क्लियर छ कि छैन भन, यतिसम्म क्लियर छ कि छैन? बुझ्यो? ल बुझ्यो भने अब अगाडि बढौँ है, अब अगाडि बढौँ है। सबैभन्दा हार्ड क्वेसन हो यो, बुझ्यौ नि। किनभने तिमीहरूलाई दूरी र ऊ मिसाएर सोध्यो भने त्यही हो क्या हार्ड क्वेसन बन्ने, डिस्टेन्स एन्ड डाइरेक्सनमा। सबैभन्दा हार्ड क्वेसन पनि तिमीहरू इजिली सल्भ गरिदिरहेछौ है। ल अब एउटा क्वेसन गरौँ। सिटी डी इज टु द वेस्ट अफ सिटी एम। सिटी डी इज टु द वेस्ट अफ सिटी एम। सिटी आर इज टु साउथ अफ सिटी डी। City R is to the south of
city D. If city K is to the east of city R, if city K is to the east of city R, क्वेसन पढ्दाखेरि झ्याउ लाग्ने हुन्छ, लाइन वाइज तिमीहरू सल्भ गर्दै जाऊ, मजाले आउँछ एन्सर फेरि, बुझ्यौ नि। क्वेसन एकैचोटि पढेर दिमागमै गर्छु भन्न थाल्यो भने त फेरि गन्जागोल हुन्छ हेर, किनभने क्वेसन त्यस्तै गराएर दिएको हुन्छ के। कतिले त क्वेसन पढ्छन् अनि पढेरै छोडिदिन्छन् कि, कम्प्लिट एटेम्प्ट गर्न ट्राई पनि गर्दैनन्। ए मेरी हैसियत की बात नै भन्छन्, छोडिदिन्छ, किनभने उनीहरूले पढेको हुन्नन् के। इन व्हिच डाइरेक्सन is city K located in respect of city D? Is city K located in respect of भोलिदेखि जुम्मै हुन्छ है क्लास, आज चाहिँ यता पनि दिउँ भनेर के। ल यो क्वेसन गर त कसले गर्न सक्ने, ल यो क्वेसन गर त कसले गर्न सक्ने। ल व्हाइट बोर्डमा ट्याप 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 पनि पारिराख है, व्हाइट बोर्डमा ट्याप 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 पनि पारिराख है। यो चाहिँ मैले तिमीलाई युट्युबमा पनि अपलोड गरिदिन्छु है, नातिनो युट्युबमा अपलोड गरिदिन्छु। र यो पेड क्लास हो, कसैले चाहिँ पे गरेर चाहिँ लिन चाहन्छ यो क्लास भने चाहिँ लिन सक्छ है, मलाई चाहिँ कन्सल्ट गर्न सक्छौ, यही टिकटक आइडीमा पनि कन्सल्ट गर्न सक्छौ, अथवा म नम्बर लेखिदिन्छु यहाँनिर, एमा कन्सल्ट गर्न सक्छौ है, मलाई कल गरेर अथवा भाइबरमा मेसेज गरेर। यो चाहिँ सबैको लागि काम गर्छ है, लोकसेवा सबैमा, किनभने एउटै टपिक हो, लोकसेवा, एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएनएस सबैलाई। ल साउथ इस्ट हुन्छ, अप्सन राख्दिउँ। र सबैभन्दा मजाको कुरा के छ भने हामीलाई एक्जाममा अप्सन हुन्छ हेर, त्यो भनेको लास्टै मजाको कुरा हो कि। हामीले अप्सन बिना अहिले सल्भ गर्न सकिरहेछौँ भने एक्जाममा अप्सन भयो भने त झन् मजाले गर्न सकिन्छ नि। ल साउथ इस्ट नै आउँछ होला है, हेरौँ है के आउँछ। ल ल ल ल सबको साउथ इस्ट आछ है। ल हेर सिटी डी इज, अब त्यही गरौ के, यसरी गरौ, यही रेस्पेक्ट माना के सबैलाई। तिमी अब बानी परिसक्यो भने यसरी नगराउँदा नि हुन्छ, यस्तो सिटी रेस्पेक्टमा दिएको बेला, ठिक छ। स्टार्टिङ पोइन्ट ए मान, सिटी डी इज टु द वेस्ट अफ सिटी याम, यामको चाहिँ उत्तरतिर के अरे, सरी उत्तर होइन, वेस्ट भने पश्चिम है। अब यामलाई यहाँ राख के, यामलाई यो पोइन्टमा राख्थ्यो, ठिक छ, यामलाई यो पोइन्टमा राख्थ्यो, यो पोइन्टबाट अब उत्तरतिर गराइयो के, वेस्ट कता हो, यो पोइन्टबाट वेस्ट यता हो नि, सिटी डी चाहिँ यहाँ छ अरे, ठिक छ, सिटी डी वेस्टमा छ, इज टु द वेस्ट अफ सिटी याम हो, यामको वेस्टमा भयो हो, यो वेस्ट फेरि लेखिदिइहालेँ है मैले। ल सिटी आर इज टु द साउथ अफ सिटी डी, सिटी डी को दक्षिणतिर चाहिँ साउथ। अब हेर सिटी डी यसलाई मान्यो भने यसलाई चाहिँ मिड पोइन्ट मानेर यसको उत्तर भने माथि हुन्छ नि, सेम हो के, बुझ्यौ नि, सेम हो। फेरि यसको उत्तर यता हुन्छ नभन्नु नि, यसको उत्तर यतै हुन्छ। तिमी अहिले जुन ठाउँमा छौ, तिमी जुन ठाउँमा बसेर अहिले हेर्दा छौ, तिम्रो उत्तर पनि उतै माथि हो, मेरो उत्तर पनि उतै माथि हो के। फेरि मेरो उत्तर माथि हो भनेर तिमीले तिम्रो उत्तर कता भन्दा उतातिर भनेर छड्केतिर मेरो टाउकोतिर देखाउँछौ र देखान्नौ नि, हो कि नै। म काठमाडौँ छु भने काठमाडौँको उत्तर पनि माथि नै हो, अनि तिमी अब दाङ बसेर हेरेको छौ, विराटनगर वीरगञ्ज जहाँदेखि हेरेको छौ त्यहाँ बसेर हेरेको छौ, तिम्रो उत्तर पनि माथि नै हो के, माथि नै पर्छ हो। ल त्यस्तै अब डी को के भनेको छ, कहाँनिर गयो, सिटी आर इज टु द साउथ अफ सिटी डी, सिटी डी को चाहिँ साउथतिर आर छ भनेको छ। अब साउथ भने यतातिर चाहिँ के छ, आर छ, यहीँनिर राख्थ्यो कतै आर हो। हामीलाई डिस्टेन्स केही दिएको छैन, डिस्टेन्स दिएको छ भने कति मिटर छ त्यो लेख्थ्यो, डिस्टेन्स दिएको छैन भने छोडिदेऊ, डाइरेक्सन मात्रै हो हामीलाई। अब के भनेको छ, इफ सिटी के इज टु द इस्ट अफ सिटी आर, सिटी आर को चाहिँ पूर्वतिर चाहिँ के छ भनेको छ। अब सिटी आर को पूर्वतिर यतै कतै राख्थ्यो के हो, के छ भने देन इन व्हिच डाइरेक्सन इज सिटी के लोकेटेड इन रेस्पेक्ट अफ सिटी डी। अब कसको आधारमा हेर्ने भन्ने हुन्छ। अब हेर यामको आधारमा तिमीलाई सोधेको छैन हो कि नै, यामको आधारमा सोधेको भए हामीले के गर्थ्यौं, साउथतिर भनेर भन्थ्यौं। जसको आधारमा सोधेको छ नि त्यसको आधारमा निकाल्ने। अब हेर हामीलाई कसको आधारमा भनेको छ, डी को आधारमा भनेपछि डी बाट चाहिँ के कता पर्छ भनेको छ। अब डी देखि के सम्म एउटा इमेजिनरी लाइन तान्दिउ त, अब यो कुन डाइरेक्सनमा पर्छ भन त। अब यो डी लाई मिड पोइन्ट मान्यो भने यो इस्ट भयो डी को, यो नर्थ भयो डी को, यो वेस्ट भयो, यो साउथ भयो भनेपछि यो कुन भयो, साउथ इस्ट डाइरेक्सन, बुझ्यौ नि।
बुझ्यौ नि, सबैको त्यही बेसिसमा तान्ने हो के। मैले अघि भनिसके मेरो नर्थ जता हो तिमीहरूको पनि नर्थ त्यतै हुन्छ भनेपछि कुन डाइरेक्सनमा पर्ने रहेछ, साउथ इस्टमा पर्ने रहेछ। यदि हामीलाई यामको बेसिसमा सोधेको भए के भन्थ्यौँ, यामको बेसिसमा सोधेको भए के भन्थ्यौँ, किनभने हामीलाई डाइरेक्सन दिएको छैन भने साउथ नै हुन्थ्यो। बुझ्यौ नि, यदि डाइरेक्सन दिएको छ सपोज यहाँ कतै 10 मिटर यो यति 20 मिटर थियो अरे, 20 मिटर इस्ट थियो अरे, यो चाहिँ 8 देखि 10 मिटर इस्टतिर छ भने भए अब यो त यहाँनिर पर्थ्यो भनेपछि कता हुन्थ्यो यामको बेसिसमा, डाइरेक्सन डिस्टेन्स पनि सोध्या भयो के। भन्न खोजे कस्तो भन्दा नझुक्यो है। जस्तै के भन्यो रे एमा भन्दा डिस्टेन्स सहित सोधेर के, डिस्टेन्स के दियो भन्दा इफ सिटी डी इज टु द वेस्ट 20 मिटर वेस्ट टु द साउथ वेस्ट अफ सिटी याम भनेको छ। यामको चाहिँ यामलाई रेस्पेक्ट मानेर गऱ्यौँ है, यामलाई रेस्पेक्ट मानेर यामदेखि चाहिँ 20 मिटर उता चाहिँ सिटी डी छ वेस्टतिर भनेको छ, वेस्टतिर यो 20 मिटर भयो हो। क्वेसनमा भनेको छैन, मैले सपोज गरेँ, छुट्टै क्वेसन लिएको तिमीलाई बुझाउनलाई यसैमा। अब सिटी आर इज टु द साउथ अफ सिटी डी, सिटी आर फेरि 10 मिटर साउथ छ अरे, सिटी आर फेरि 10 मिटर साउथ छ अरे डीबाट हो। इफ सिटी के इज टु द 10 मिटर इस्ट अफ सिटी आर, सिटी के चाहिँ सिटी आरदेखि 10 मिटर इस्टतिर छ। अब यसको इस्ट यता 10 मिटर भनेपछि यहाँनिर पर्यो के, हो कि नै, हो कि नै। भनेपछि अब तिमीलाई डी को रेस्पेक्टमा के कता छ भन्दाखेरि अब हेर, डी को रेस्पेक्टमा के सेम डाइरेक्सन हुन्छ, साउथ इस्ट नै हुन्छ। एम को रेस्पेक्टमा कता छ त, एम को रेस्पेक्टमा कता छ, अब हेर एम को रेस्पेक्टमा यो नर्थ हो, यो इस्ट हो, यो वेस्ट हो, यो साउथ हो भनेपछि साउथ वेस्ट एम को रेस्पेक्टमा फेरि। बुझ्यौ नि, साउथ वेस्ट यसरी पनि सोधिदिन सक्छ तिमीलाई डिस्टेन्स दिएर। डिस्टेन्स दिइरहेको छ भने डिस्टेन्स सहित लेखेर गर, डिस्टेन्स दिइरहेको छ भने डिस्टेन्स सहित लेखेर गर, डिस्टेन्स दिएको छैन भने मजाले सुई गर्थ्यो, डिस्टेन्स नदिए त झन् एकदम इजी भइहाल्यो। प्रायः डिस्टेन्समा झुकिरहेको हुन्छ। ल क्लियर छ कि छैन भन, यतिसम्म क्लियर छ भने सबैजनाले भन मजा आयो। यतिसम्म क्लियर छ कि छैन भन। ल यतिसम्म क्लियर छ भने अब एङ्गलवाला रोटेटवाला एउटा क्वेसन दिन्छु अनि अर्को क्वेसन दिन्छु, त्यसपछि सिटिङ एरेन्जमेन्टमा जान्छौँ। दुईटा क्वेसन डिस्टेन्स एन्ड डाइरेक्सनको गर्छौँ, त्यसपछि सिटिङ एरेन्जमेन्ट। आज डिस्टेन्स एन्ड डाइरेक्सन सँगै किन सिकाइदिँदैछु भनेपछि डिस्टेन्स एन्ड डाइरेक्सन बुझ्यो भने सिटिङ एरेन्जमेन्ट एकदम इजी छ क्या, केही पनि छैन सिटिङ एरेन्जमेन्टमा त। लेफ्ट राइट बुझ्ने त हो त्यहाँ पनि, लेफ्ट राइट नर्थ। ल हेर, अ म्यान इज फेसिङ वेस्ट, अ म्यान इज फेसिङ वेस्ट। एउटा मान्छे चाहिँ पश्चिमतिर हेरिरहेको छ अरे। ही टर्न्स 45 डिग्री इन द क्लकवाइज डाइरेक्सन, ही टर्न्स 45 डिग्री इन द क्लकवाइज डाइरेक्सन and then another 180 degree in the same direction, and then another 180 degree in the same direction। अब हेर यहाँ पहिला क्लकवाइज घुमिरहेछ अनि इन द सेम डाइरेक्सन भन्नुको अर्थ यो पनि क्लकवाइज नै घुमाएको हो है, बुझ्यौ नि। and then 270 degree in the anti clockwise direction, and again 270 degree in the anti clockwise direction। What direction is he facing now? What direction is he facing now? ल यो क्वेसन गर। मैले अप्सन नराखिकन गराएको छु है तिमीहरूलाई क्वेसन, किनभने अहिले अप्सन नराखिकन गरेपछि पछि इक्जाममा सजिलो हुन्छ है, पछि इक्जाममा सजिलो हुन्छ के। इक्जाममा त हामीलाई अप्सन हुन्छ, मजा आइहाल्छ नि, हो कि नै। अप्सन बिना एन्सर निकाल्न सकेपछि त अप्सन भयो त झन् मजा आइहाल्यो नि। ल यसलाई गर सबैजनाले। ल एन्सर भन, फास्ट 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 एन्सर भन।
डिस्टेन्स एन्ड डाइरेक्सन पानी पानी हुनु पर्यो है। डिस्टेन्स एन्ड डाइरेक्सनको संसारको जुनसुकै क्वेसन सोधे पनि मजाले गर्न सक्ने हुनु पर्यो क्या, बुझ्यौ नि। अनि त्यसपछि कसले पढायो भनेपछि सौरभ सरले पढाएको भन्न पर्यो, बुझ्यौ नि। मेरो प्रमोसन पनि गरिदिनु पर्यो नि। ल साउथ इस्ट साउथ नर्थ यान्यास त कसरी हुन्छ बक्लोल। साउथ नर्थ कसरी हुन्छ? के बोल्या कान्छा के बोल्या? अब हेर नर्थ माथि छ अनि साउथ तल छ, साउथ नर्थ डाइरेक्सन कसरी हुन्छ? कहाँ यहाँ बिचमा भने हौ। नर्थ इस्ट भन्न खोजे होला है, टाइपिङ एरर भयो होला। ल साउथ इस्ट थाहा छ है। ल हेरौँ, ल कता हुन्छ हेरौँ है। मलाई नि थाहा छैन है के हुन्छ एन्सर, हेरौँ है। ल हेर, अ म्यान इज फेसिङ वेस्ट भनेको छ, ठिक छ। गराइदिउँ, वेस्टतिर फेस गरिरहेको छ, एरो वेस्टतिर देखाम, ठिक छ। वेस्ट इस्ट नर्थ साउथ। ल भएर हि टर्न्स 45 डिग्री इन द क्लकवाइज डाइरेक्सन। घडी कसरी घुम्छ? यसरी। घडी घुम्ने यसरी हो 45 डिग्री घुम्यो रे, 45 डिग्री घुम्यो यहाँ पुग्छ हो। 45 डिग्री घुम्दा यहाँ पुग्छ बिचमा, हो कि नै? बिचमा एन्ड देन एनदर 180 डिग्री इन द सेम डाइरेक्सन। फेरि 180 डिग्री घुम्यो सेम डाइरेक्सनमा भनेपछि अब हेर 180 डिग्री भने ठ्याक्कै अपोजिट घुम्ने भने हो कि नै? ठ्याक्कै अपोजिट घुम्ने भने हो कि नै? मैले यसरी ताने के तिमीलाई बुझाउनलाई 180 यहाँनिर हुन्छ भनेर। अब हेर 180 भने यो फनक्कै हो कि नै? यो फनक्कै हो कि नै? ठ्याक्कै अपोजिट हुन्छ भने हो कि अबाउट टर्न घुम्छ भने पनि हुन्छ के? ठ्याक्कै पुरा घुम भन्छ नि हामीलाई लाइन लाग्दाखेरि अबाउट टर्न हो, त्यही गर्छ के यसले। ठ्याक्कै 180 डिग्री फेरि घुमाइदियो, 180 डिग्री घुमाउँदा कतैतिर फर्क्यो? साउथ इस्टतिर फर्किरहेछ हो, साउथ इस्टतिर। अब के भनेको छ? एन्ड अगेन 270 डिग्री इन द एन्टी क्लकवाइज डाइरेक्सन। अब एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउनु पर्यो, यानि कि घडी घुम्ने दिशाको ठ्याक्कै विपरीत घुमाउनु पर्यो। कति डिग्री घुमाउनु पर्यो? 270 डिग्री। अब सुन, 270 डिग्री भनेको 180 डिग्री प्लस 90 डिग्री हो कि होइन? 270 हेरेर थाहा पाइन्छ के बक्लो, 180 प्लस 90। पहिला सुरु फेरि 180 घुमाइदियो, यहाँदेखि एन्टी क्लकवाइज सेम पोजिसनमा पुग्यो। अनि यहाँदेखि अब 90 डिग्री घुमाइदिने हो, 90 डिग्री यसरी घुमाउने हो कि नै? 270 भनेको छ, पहिला त 180 मात्रै घुम्यौँ, अब 90 डिग्री घुमाउँदा हेर त, 90 डिग्री घुमाउँदा यतातिर आउँछ कि नै? यो 45 घुम्यो, फेरि 45 घुम्यो 90, यति 45 हुन्छ। मैले अघि इनिसियलमा भनिसकेको छु तिमीहरूलाई हो। भनेपछि कुन डाइरेक्सन आयो? साउथ वेस्टतिर फेस गर्ने रहेछ। कुन डाइरेक्सन फेस गर्ने रहेछ? साउथ वेस्ट। अब हेर तिमीहरूको बिग्रियो, हेर ल, साउथ इस्ट भनेको थियो बिग्रियो, नर्थ इस्ट पनि हुँदैन। बुझ्यो कि बुझेन भन त? साउथ वेस्ट अब लेखिरहेछन् बक्लोलहरूले, यहाँ चाहिँ भनिसकेपछि लेख्छन्। ल ठिक छ, त्यही पनि ठिक छ है। ल ठिक छ, ल भन, बुझ्यो कि बुझेन भन? ल बुझ्यो कि बुझेन? एङ्गलवालामा तिमीहरू धेरै कन्फ्युज भएछौ है। मजा आयो? 180 भने तिमीहरूलाई हेर, तिमीहरूलाई एङ्गल भन्ने भनेको एमा कति भन्छ थाहा छ? एउटा 45 भन्छ, एउटा 45 डिग्री घुमाउँछ, एउटा 90 डिग्री त घुमाउने भइहाल्यो हो, एउटा 180 डिग्री, एउटा 270 डिग्री, कहिलेकाहीँ 360 पनि भनिदिन सक्छ। 360 भने जहाँको तै आउँछ क्या, 360 भने जहाँको तै आउँछ, त्यो भन्दैन, प्राय भनिदिइहाल्यो कहिलेकाहीँ झुकाउनु भने पनि केही छैन, 360 भन्न सक्छ। अनि अर्को 90 र 45 जोडेर हेर त 135 हुन्छ नि, यो पनि भन्न सक्छ क्या। अब यो 90 र 180 जोडेर त 270 गरायो क्या हो। अनि यो 180 दुईचोटि जोड्दाखेरि कति आयो हाम्रो? 360। 360 खासै भन्दैन, भन्यो भने पनि ठिक छ। यही हो तिमीहरूलाई भन्ने एङ्गल, यही हो एङ्गल। क्लकवाइज र एन्टी क्लकवाइज भन्छ। क्लकवाइज घडी घुम्ने दिशा, एन्टी क्लकवाइज घडी विपरीत, घडी घुम्ने दिशाको विपरीत। ल यति कुरा क्लियर छ भने अब एउटा क्वेसन दिन्छु। यो क्वेसन मिलाउने स्टुडेन्ट चाहिँ मेरो फेभरेट स्टुडेन्ट है, एकदम मजाको झुकाउँछ कि यो क्वेसनले, बुझ्यौ नि? डिस्टेन्स एन्ड डाइरेक्सनमै ल्याइदिएँ मैले यो क्वेसनलाई, एकदम मजाले झुकाउँछ यो क्वेसनले। पहिले भन्दा चाहिँ एकदम ख्याल गरेर गर है। A man walks 7 meters towards east.
ल हेर, एउटा मान्छे चाहिँ 7 मिटर चाहिँ पूर्वतिर गयो रे, ठिक छ। पहिला 7 मिटर पूर्वतिर गयो अनि 360 डिग्री चाहिँ क्लकवाइज डाइरेक्सनमा घुम्यो के, मेकिङ अ पर्फेक्ट सर्कल, ठ्याक्कै सर्कल बनाएर घुमेको छ अरे के 360 डिग्री क्लकवाइज डाइरेक्सनमा। भने त्यो मान्छेले चाहिँ टोटल डिस्टेन्स कति ट्राभल गर्यो भनेर सोधेछ, हाउ मच डिस्टेन्स ही ह्याड ट्राभल भनेर सोधेछ। ल यसको एन्सर मिलाउ त, यसको एन्सर मिलाउ त। ल यसको एन्सर सबैजनाले मिलाउ। अ म्यान वाक 7 मिटर टुवर्ड्स ईस्ट, पहिला सुरु पूर्वतिर 7 मिटर हिँड्यो, एन्ड देन वाक 360 डिग्री इन क्लकवाइज डाइरेक्सन, त्यसपछि 360 डिग्री चाहिँ क्लकवाइज डाइरेक्सनमा घुमेछ भने कति 51 हुन्छ। ल 51 आयो एन्सर, कति हुन्छ मलाई पनि थाहा छैन है, मलाई पनि थाहा छैन। मैले अप्सन नगराइकन गराएको छु है, पछि क्वाड गर्दाखेरि अप्सन राखेर गरौँला। एमा त सिक्दाखेरि अप्सन राख्ने होइन के, सिक्दाखेरि यतिकै एन्सर आउँछ भने त पछि इक्जाममा त अप्सन हेरेर कति फास्ट गरिन्छ कति फास्ट, अप्सन कसरी ट्याकल गर्ने त्यो कुरा पनि म सिकाउँछु है तिमीहरूलाई। क्वाड सेसन म राख्छु, टेन्सन नगर। पछि कम्प्लिट कोर्स भयो भने हामीले 1-2 दिन चाहिँ क्वाड गराइदिन्छु म। ल भन भन कति आयो एन्सर भन। 40 मिटर आयो। ल ल भाइ त हेर, तिमीहरूले गन्जागोल गर्यो त। ल हेर, ल बिहानवालालाई अलिकति गाह्रो भयो होला है, 10 सम्म पढेको म्याथ अलि बिर्सिसक्यो होला के, त्यही भएर पनि गाह्रो भयो होला। अलिकति म्याथ लगाउनु पर्छ, अलिकति आइडिया। हेर केही पनि छैन खासै ठुलो कुरा, केही पनि छैन खासै ठुलो कुरा, पढिसकेको कुरा हो, फेरि रिकल गर्न मात्रै बाँकी हो। हेर मैले बनाए, यो कति रिपिट गरिरहनु हो, सेम कुरा भनेर हो। 7 मिटर पूर्वतिर गएको छ, 7 मिटर पूर्वतिर गयो हो, त्यसपछि के गर्यो 360 डिग्री क्लकवाइज डाइरेक्सनमा घुम्यो भन्नु पर्छ, घडी घुम्ने दिशा 360 डिग्री घुम्यो, पर्फेक्ट स्क्वायर सर्कल बनाएर भनेछ, यसरी घुम्यो रे पर्फेक्ट सर्कल बनाएर। फेरि यो त पर्फेक्ट सर्कल छैन भन्न नथाल्नु है, यहाँ मैले कम्पासले गराएको छैन, पर्फेक्ट सर्कल छ भन्ने मान, ठिक छ मान। पर्फेक्ट सर्कल बनायो 360 डिग्री भने यो कम्प्लिट घुम्ने हो नि, जहाँदेखि सुरु गरे त यहाँ आउने त भने हो। घुम्दाखेरि उसले चाहिँ टोटल डिस्टेन्स कति ट्राभल गर्यो भनेछ। अब हेर त टोटल डिस्प्लेसमेन्ट भने भए त सजिलो थियो के, अब तर डिस्प्लेसमेन्ट आइक्यूमा सोध्दैन हेर, फेरि बुझ्यौ नि, यो आइक्यूमा तिमीलाई डिस्प्लेसमेन्ट र डिस्टेन्स भनेर सोध्दैन, यति ढुक्क हो। तिमीलाई डिस्प्लेसमेन्ट भनेर सोध्ने फिजिक्सहरूलाई मात्रै हो है, फेरि फिजिक्सवाला च्यानलको प्रमोसन गर्यो भन्नु है, फिजिक्समा मात्रै हो क्या, फिजिक्स पढ्ने +2 साइन्सवालालाई डिस्प्लेसमेन्ट र डिस्टेन्स भनेर छुट्टा छुट्टै भन्छ, त्यो डिफरेन्स पछि पढ्ने, त्यो छोडिदियो अरूले, अहिले ह्यान्ड टाउको नदुखाऊ। तिमीलाई चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो भनेछ। अब हेर यो यहाँदेखि स्टार्ट गरेर यसरी पुरै सर्कल बनाएर पर्फेक्ट घुमेछ भने यो सर्कलको सर्कमफरेन्स जति छ नि, सर्कलको सर्कमफरेन्स जति छ नि त्यति त उ गरेको र ट्राभल गरेको डिस्टेन्स हो कि नै। सर्कमफरेन्स भनेको पेरिमिटर हो भने हो कि नै, पेरिमिटर अफ सर्कल भनेकै सर्कमफरेन्स अफ सर्कल हो के, बुझ्यौ नि हो। पेरिमिटर जति हुन्छ त्यति हिँड्या हो कि नै। कुनै पनि स्क्वायर छ भने ए भन न, कुनै पनि स्क्वायर छ भने यो 5 मिटरको छ, यो स्क्वायर नै है रेक्टेंगल, फेरि स्क्वायरको बराबर हुन्छ। 5 मिटर छ लेन्थ, 10 मिटर छ ब्रेथ हो। अब रेक्टेंगल छ भने यहाँदेखि स्टार्ट गरेर यहाँ छ अरे के, कम्प्लिट घुमेर भने कति डिस्टेन्स ट्राभल गर्यो भन्दा पहिला 5 गर्यो, त्यसपछि 10 गर्यो, त्यसपछि फेरि 5 गर्यो, फेरि 10 गर्यो भनेर तिमीले के गर्छौ, 5 + 10 + 5 + 10 गर्छौ कि नै। 10 10 20, 5 5 10 30, 30 लेख्या। त्यो भनेकै पेरिमिटर त हो के, 2l + b हो कि नै। राख त 5 + 10 15 × 2 हो कि नै, पेरिमिटर बराबर हिँड्ने रहेछ 15 × 2 = 30 हो। त्यस्तै यो सर्कलको पेरिमिटर बराबर हिँड्छ। अब हेर 7 मिटर यसरी यहाँदेखि यहाँसम्म 7 मिटर हिँडेछ भनेछ कि नै। 7 मिटर यो भन्नुको अर्थ त्यो रेडियस हो कि होइन भन त। 7 मिटर त्यो भने रेडियस दिया रहेछ के, त्यसले हामीलाई के दिया रहेछ, रेडियस दिया रहेछ। अब हेर रेडियस दिया छ भने सर्कमफरेन्स बराबर के हो, 2πr हो कि होइन। फर्मुला हामीले उहिले जमानादेखि पढेको, यो सर्कमफरेन्सको फर्मुला कसरी बन्यो भन्ने कुरा। अनि पाईको धेरै फ्याक्ट छ है। पाईको फर्मुला हामीले के पढ्यो, पाईको फर्मुला 22/7 पढ्यो नि। 22/7 पाई बराबर 3.14 भनेर पनि पढ्यो, यो भन्दा उता छैन हो। या त 3.14 22/7 गर्दा 3.14 आउँछ के, या त 3.14 भनेर पढ्यो हो। अब यो तिमीहरूले पढेको यो कुरा रङ पढ्यौ भन्ने कुरा, यिनी सब कुराहरू हामीले नम्बर सिस्टम गर्दाखेरि म गर्छु तिमीहरूसँग, ठिक छ यो कुरा। तर यहाँ तिमीले पाईको भ्यालु 22/7 जो राखेर गर। अब हेर 2 × पाईको भ्यालु 22/7 पढ्यो इन्टु रेडियस कति 7 मिटर हो कि नै। 8 त दिया रहेछ,
7 7 कट्यो 22 दुना कति 44 मिटर। अब हेर त कति हिँड्या रहेछ ल ल 40 कसरी आयो 40 त आउँदैन है ल 44 हिँड्या रहेछ 7 चाहिँ रेडियस हो एकदम रेडियस हो है 7 भने 7 चाहिँ रेडियस हुन्छ किनभने हेर न यहाँदेखि स्टार्ट गरेर चाहिँ ठ्याक्कै सर्कल बनाएको छ भने यहाँ 7 टोटल 14 चाहिँ डायमिटर 7 चाहिँ रेडियस। अब हेर 44 आयो सर्कम्फरेन्स एन्सर के हुन्छ यस यही हो के मैले खोजेको सर अनि सर 7 पनि एड गर्नुपर्छ हैन यस मैले यही खोजेको है कसले भन्छ भनेर हेरिरहेको थिएँ यति बेला चाहिँ मैले तिमीलाई टेस्ट गरेँ है फेरि मिस्टेक गरेर नभने नि मैले मिस्टेक गरे बेला चाहिँ गरे भन्छु ल हेर सर्कम्फरेन्स भनेको यो यहाँदेखि 360 डिग्री क्लकवाइज घुम्दा यानि कि यस्तरी घुम्दासम्म यसरी यहाँ आउँदासम्म चाहिँ 44 मिटर हिँड्यो भने हो। अब हेर त सुरुमै 7 मिटर पनि त हिँड्या छ के र त्यो के हिँड्या हैन र त्यो के डिस्टेन्स ट्राभल गरे हैन र हो नि भनेपछि हो त्यही भएर यहाँ सुरु 7 मिटर हिँड्यो त्यसपछि यो फनक्कै घुम्यो भनेपछि कति हिँडेछ 44 मा फेरि अर्को 7 जोड्देऊ त कति हुन्छ 44 मा 7 जोड्दाखेरि 51 मिटर हिँडेछ कति हिँडेछ 51 मिटरमा हिँडेछ के तिम्रो एन्सर 51। ल भन कस्तो लाग्यो क्वेशन मजा आयो कि हैन बुझ्यौ कि बुझेनौ 51 यस 51 मिटर है यस एकदम 51 मिटर हुन्छ है ल बुझ्यौ कि बुझेन भन बुझ्यौ कि बुझेन सबैजनाले भन बुझ्यौ कि बुझेन बुझ्यौ भने अगाडि जाम है ल मजा आयो ल अब अगाडि जाम है ल डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेशन अब तिमीहरु मजाले हेर जहाँ भेटाउँछौ डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेशन ठाउँ हल गर्दिहाल के बुझ्यौ खाना खाइराछौ सपोज तिमी पकौडा खान गयो रे क्यान्टिनमा पकौडा खान गयो रे एउटा पेपरमा चाहिँ ट्याक्क पकौडा बेरेर ल्याएर पेपरमा डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेशन देख्यो पकौडा खान भन्दा अगाडि क्वेशन सल्भ गर्ने अनि खाने है बुझ्यौ।